हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट कोर्समा र हाम्रो यो आजको दिनमा चाहिँ हामीले गुगल क्रोम ब्राउजरलाई कसरी कस्टमाइज गर्ने यसमा भएको कलरहरू वाल पेपरहरू कसरी चेन्ज गर्ने त्यति मात्र होइन है हामीले गुगल क्रोममा चाहिँ सेभ भएको पासवर्डहरू कहिलेकाहीँ हामी बिर्सिन्छौँ त लगइन गरेको पासवर्डहरू चाहिँ कहाँबाट हेर्ने त ती सबै हाम्रो कहाँ बसेको हुन्छ ती सबै कुरा जान्नेछौँ त्यति मात्र होइन गुगल क्रोम ब्राउजरमा सर्च गर्नको लागि कुन कुन सफ्टवेयरको चोइसहरू हामीलाई दिएको हुन्छ र ती सबै सफ्टवेयरमध्ये हाम्रो कुन चाहिँ सफ्टवेयरले बेस्ट काम गर्छ त ती सबैका बारेमा आज हामी जान्नेछौँ ल यति भन्दा मैले सुरु गरेँ है तपाईँहरूलाई यदि योभन्दा पुरानो भिडियोमा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है त सिम्पली तपाईँहरूले यहाँनिर गुगल क्रोम सर्च गर्न सक्नुहुन्छ वा डेली चलाउनुहुन्छ भनेदेखि यसमा राइट क्लिक पिन टु टास्क अब हाम्रो तल आउँछ यसलाई सारेर यताउता कता राख्न मन लाग्छ आफ्नै इच्छाअनुसार सार्न सक्नुहुन्छ ल अब मैले ओपन गरेँ है ठिक छ मैले तपाईँहरूलाई हिजोको दिनमा बुकमाका कुराहरू यहाँ एड गर्ने हटाउने सँगसँगै कि हाम्रो बेसिक कुराहरू न्यु ट्याब विन्डो इन्कमिनि विन्डो हिस्ट्री डाउनलोड जुम प्रिन्टिङका कुराहरू भनिसकेको छु ठिक छ तर आजको हाम्रो मेजर टार्गेट यो सेटिङवाला पार्ट रहेको छ रहे। है मैले सेटिङमा क्लिक गरेँ है तर सुरुमा हामी कस्टमाइज गर्न सिकौँ न त कस्टमाइज अर्थात् यसमा भएको केही कलरहरू होइन हाम्रो थेमहरू कसरी चेन्ज गर्ने त स्क्रिनको तल्लोपट्टिको पार्टमा हेर्नु होला है तपाईँहरू यहाँ हाम्रो यो तल्लोपट्टिको पार्टमा चाहिँ कस्टमाइज भनेर अप्सन दिएको हुन्छ त्यही क्लिक गरेर ओपन गर्ने त हो नि लै पेन जस्तो दिएको छ अर्थात् यसमा तिमीले केही चेन्जहरू गर्न मिल्छ ब्याकग्राउन्ड के राख्ने त मैले चाहिँ यो पिक्चर राखिदिएँ है हेर्नु होला थोरै हाम्रो टाइम लाग्न सक्छ तल हाम्रो डन भनेर छ डन गर्ने बित्तिकै हाम्रो यो क्लोज भएर त्यही कुराहरू ओपन भइदिन्छ थोरै बेर हाम्रो टाइम लाग्न सक्छ है यस कुरामा नातिनु होला ल ठिक छ हेर्छौँ नि हामी कतिजनाको वाल पेपरहरू हुन्छ कसैजना कतिजनाको खाली देखाइएको हुन्छ त्यो ठुलो कुरो भएन है अरू तपाईँहरूले आफ्नो कम्प्युटरमा राखेको पिक्चरहरू पनि अपलोड गर्न सक्नुहुन्छ है ठिक छ ल एउटा गुगल राखेर तल हाम्रो सर्टकटहरू राख्ने कि यहाँनिर रा अरू पनि हाम्रो पिक्चरहरू छन् जस्तो मलाई यो पिक्चर राख्न मन लाग्यो मैले यहाँनिर क्लिक गरेर डन गर्न सक्छु ठिक छ थोरै बेर टाइम लाग्छ है हो मैले यसलाई न्यु टाइममा ओपन गर्छु हाम्रो पक्नु होला है कस्टमाइज हाम्रो थोरै बेर चाहिँ टाइम लिन सक्छ है एडप्ट गर्नको लागि ल भएर यहाँ हेर्न सक्नुहुन्छ धेरै अप्सनहरू दिएको छ यसमा त मैले यसलाई चाहिँ क्लिक गरेँ थोरै बेर पक्नु होला है ल सहरहरूमा कुन सहर राख्ने त ल यो राति परेको सहर राखिदिउँ है मैले डन गरेँ अब के हुने भयो त हाम्रो वाल पेपरमा यो पिक्चर देखाउने भयो अरू तपाईँहरूले यहाँबाट आफ्नो कम्प्युटर भएको चित्रहरू पनि वा फोटोहरू के गर्न सक्नुहुन्छ त यहाँ राख्न सक्नुहुन्छ है ठिक छ र यहाँ पिक्चरमा जाने ल ठिक छ मैले जस्ट स्याम्पलको लागि चाहिँ पिक्चर चाहिँ ओपन गरिदिएँ है यसरी पनि गर्न सकिन्छ कतिले आफ्नो फोटो पनि राख्छन् तर ब्राउजरहरूमा चाहिँ फोटो नराख्नु होला है यहाँनिर हेर्नु धेरै कुरा दिएको छ ल अर्थको बारेमा वाल पेपर राख्ने हो त हेरौँ न त कुन चाहिँ राम्रो राम रहेछ चा। त्यो कुरा हामी राखिदिउँला ल मैले चाहिँ यसलाई चाहिँ एज अ वाल पेपर चुज गरेँ है त थोरै थोरैबाट हाम्रो टाइम लाग्न सक्छ ल ला। डन गरिदिएँ अब नेक्स्ट कुरा आउँछ हाम्रो थेमको अर्थात् यो माथिको पार्टमा हाम्रो सेतो देखाइएको छ नि हो यो सेतोवाला पार्टलाई कस्तो कलर देखाउने त ती सबै कुरा हामीले चेन्ज गर्न सक्छौँ त्यसको लागि तल हामी कस्टमाइजमा आउने हेर्नु होला अनि थेममा जाने अन्त सर्टकटहरू हो लिङ्क कसरी देखाउने भन्ने कुरा हो होइन ए ठिक छ अरू हामीले हाइड पनि गर्न सक्छौँ हाइड नगर्नु होला है किनकि हामीलाई चाहिरहेको छ तल छ हाम्रो कलर एन्ड थेम सेतो र हाम्रो यहाँनिर अरू कलर दिएको छ चा? मैले चाहिँ निलो चुज गरिदिएँ है यी हेर्न सक्नुहुन्छ माथि ब्ल्याक चुज गर्थे हो यसरी हामीले थेमहरू चेन्ज गर्न सक्छौँ है ल कुन चाहिँ तपाईँलाई बेस्ट लाग्छ आफ्नो इच्छाअनुसार आफ्नो कलरको अनुसार चाहिँ चे, चेन्ज गर्न सक्नुहुन्छ है ठिक छ ल हेरौँ है कुन चाहिँ राम्रो रहेछ कुन चाहिँ बेस्ट लाग्छ कलर है ला, सबैको चोइसहरू फरक हुनसक्छ है यसमा नातिनु होला हो यसमा हामीले म्यानुअली पनि छान्न पाउँछौँ भयो होइन ए माथि हाम्रो ग्रिन कलरको आयो होइन मेन्युअली छान्न पनि सक्छौँ सबै अप्सन बुझ्नुभयो ब्याकग्राउन्डमा चाहिँ पछाडि कुन पिक्चर राख्ने भन्ने कुरा भयो ठिक छ चा? ब्याकग्राउन्डमा चाहिँ कुन पिक्चर राख्ने भन्ने कुरा भयो अर्को चाहिँ सर्टकटमा सर्टकटमा हामीले के गर्न सक्छौँ त यहाँनिर केही लिङ्क त सँगसँगै हाइड गर्ने कि नगर्ने भन्ने अप्सनहरू हामीले थाहा पाउन सक्छौँ अर्को त्यो थेम्मा थेम्बमा चाहिँ थे हाम्रो माथिको कलरहरू के के राख्ने त हरियो निलो रातो है वा एडिट पिक कलरमा गएर हामीले आफ्नो चुज गर्न पनि सक्छौँ जुन मैले आफै चुज गरेर चाहिँ कलर राखेको है अब जाम हामी आजको मेन हाम्रो डिटेलिङको पार्ट जुन हाम्रो सेटिङ राखेको छ है यो माथि हाम्रो तिनवटा थोप्ला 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 दिएको हुन्छ अर्थात् यहाँबाट हामीले के गर्न सक्छौँ त सेटिङमा पुगेर धेरै कुराहरू गर्न सक्छ ल म चाहिँ सेटिङमा जान्छु है देखिराख्नु भएको छ ल हेर्न सक्नुहुन्छ एकदमै सिम्पल अप्सनहरू छन् केही पनि गाह्रो छैन है यु एन्ड गुगल यु एन्ड गुगल भनेको चाहिँ हामी र गुगल बिचको सम्बन्ध जस्तै हो क्या जस्तै यहाँनिर मैले एकाउन्ट राखेको छु अर्थात् मैले चाहिँ यो गुगलको एकाउन्ट युज गर्दैछु ठिक छ ल अर्को छ हाम्रो साइङ्क एन्ड गुगल सर्भिसेस गुगलको सर्भिसेसहरू साइन गर्ने के के छ त यहाँ हेर्न सक्नुहुन्छ है ठिक छ ल म चाहिँ ब्याक आउँछु त्यसै गरी अर्को चाहिँ हाम्रो म्यानेजर गुगल एकाउन्ट गुगल एकाउन्टलाई म्यानेज गर्ने यसमा यो पिक्चरहरू राख्ने यसमा नामहरू चेन्ज गर्ने भन्ने अप्सन भयो अर्को चाहिँ क्रोम नेम एन्ड पिक्चर ठिक छ क्रोमको पिक्चर कस्तो राख्ने त हो यहाँ माथि हाम्रो एन्ड देखाइएको छ यसरी हामीले चुज गर्नु पनि सक्छौँ अब हाम्रो यहाँनिर फुटबल देखाउँछ है माथि यो पार्टमा है हेर्नुभयो मैले पाण्डा राखिदिएँ है पाण्डाको देखाउँछ ल के राख्ने त आफ्नो इच्छा हो है मैले चाहिँ आफ्नो इमेलकै पिक्चर राखिदिएँ अर्को चाहिँ हाम्रो इम्पोर्ट बुकमार्क एन्ड सेटिङ ठ्याक्कै हामीले ब्रे ब्राउजरमा गरेको जस्तै हो सिम्पली के गर्न सक्छौँ त अरू ब्राउजरमा भएको बुकमार्क गरिएको वेबसाइटहरू हामीले त्यहाँनिर सेभ भएको पासवर्डहरू यहाँनिरबाट हामीले तान्न कि हेर्नु के के तान्ने त सेभ गरेको पासवर्डहरू फर्ममा फिलअप गरेको नाम थर्थेनाहरू होइन ब्राउज गरेको हिस्ट्रीहरू हामीले इजिली तान्न सक्छौँ जस्तो हेर्नु होला है म चाहिँ ब्रेब ब्राउजरको तान्छु यहाँ हाम्रो ब्रेब ब्राउजरको चोइस दिएको रहेनछ है हेर्नु होला सेक्युरिटी कति राम्रो छ मैले चाहिँ फायरफक्सबाट चाहिँ इम्पोर्ट गरेँ है ठिक छ ल ए अब यहाँ हेर्नु या त यहाँ क्लिक गर्नुभयो भनेदेखि फायरपक्समा राखिएको हाम्रो लिङ्कहरू के हुन्छ त्यहाँनिर आफै अटोमेटिकली हाम्रो देखाउँछ है ल ठिक छ यसरी तपाईँहरूले फरक फरक पनि गर्न सक्नुहुन्छ उसरी उठाएर फोल्डरहरू छुट्टा छुट्टै पनि राख्न सक्नुहुन्छ है टुल भारमा हो यहाँनिरबाट लिङ्कै उठाएर यहाँ राख्न सकिन्छ तर ठाउँ हाम्रो थोरै पनि हुनसक्छ यी नअाउने केस पनि त हुनसक्छ नि त्यस्तो केसमा हाम्रो आफै फोल्डर बनाएर राखिदिन्छ क्या कुनै खासै गाह्रो कुरा होइन ल अर्को छ हाम्रो अटोफिल अटोफिल भन्नाले हाम्रो सेभ भएको कुराहरू आफै फिलअप गरिदिने क्या फिल भनेको भर्नु हो क्या कुनै कुनै साइटमा हामीले आफ्नो लगइनहरू पासवर्डहरू एकचोटि लगइन गर्छौँ नि त्यति बेला यदि हामीले सेभ गरेको छ भनेदेखि यो अटोफिलले हामीलाई हेल्प गर्छ क्या अर्थात् नेक्स्ट टाइम लगइन गर्दाखेरि हाम्रो यसले आफै युजर नेम र पासवर्ड हालिदिने काम गर्छ आफै फिल गरिदिन्छ आफै त्यसमा हालेर यसले हाम्रो टाइमहरू सेभ गरिदिन्छ क्या यहाँ पासवर्डमा क्लिक गर्नु होला हाम्रो डिफ्रेन्ट सेभ गरिएको पासवर्डहरू छ यी पियर्सन भ्यूको छ हाम्रो हेर्न सक्नुहुन्छ डिफ्रेन्ट एकाउन्टहरू छन् ठिक छ ल यहाँ चाहिँ हामीले के गर्न सक्छौँ त यहाँ आँखामा हामीले यो आँखा छ नि आँखा हाम्रो हो यो आँखामा हामीले क्लिक गरेर चाहिँ पासवर्ड हेर्न सक्छौँ तर हामीले के गर्नु हुन्छ त्यहाँनिर आफ्नो पासवर्डहरू हाल्नुपर्ने हुन्छ है ठिक छ ल यो अलि लगइनको कुराहरू धेरै नदेखाऊ यहाँनिर एकदम प्राइभेट कुराहरू छन् ठिक छ ल त्यसै गरी तल छ हाम्रो पेमेन्ट मेथडहरू हेर्न सक्नुहुन्छ है यो हाम्रो गुगल क्रोम र रा, ब्रेब ब्राउजरको सेटिङ लगभग उस्तै उस्तै हुन्छन् है किनकि मैले तपाईँहरूलाई भनिसकेको छ गुगल क्रोममा बेस भएर हाम्रो क्रोमियम बनाइएको र क्रोमियमै बेस भएर हाम्रो ब्रेब ब्राउजर बनाइएको हो क्या अर्थात् क्रोमको बच्चा हाम्रो क्रोमियम हो ओपेन सोर्स त्यही क्रोमियमलाई चाहिँ हाम्रो बेस मानेर ब्रेब ब्राउजर बनाइएको हो क्या त्यस कारण तिनटै ब्राउजरको हाम्रो सेटिङहरू उस्ता उस्तै हेर्न पाउँछौँ खासै केही गाह्रो छैन ल र एज लास्टको पार्टमा चाहिँ हाम्रो एड्रेस एन्ड मोड यहाँनिर हेर्नु न आफ्नो ठाउँ ठेगाना इमेल होइन जिल्ला कहाँ हो त्यही कुरा फिलअप गर्ने त हो नि बानेश्वर भनेर हालेको छु मैले तपाईँहरूले अरू पनि यहाँनिर हाल्न सक्नुहुन्छ कुन देश फोन नम्बर इमेल कुन कम्पनीमा काम गर्नुहुन्छ कुन गल्ली हो होइन ती सबै कुरा हामीले यहाँनिर हाल्न मिल्छ म चाहिँ हाल्दिनँ है एक्स्ट्रा कुराहरू धेरै अर्को चाहिँ हाम्रो सेफ्टी चेक भनेर छ हेर्नु होला है क्रुम क्यान हेल्प यु सेफ फ्रम डाटा ब्रिजेस ब्याड एक्सटेन्सन एन्ड मोर यो चाहिँ एकदमै बेस्ट पार्ट हो है जस्तै हामीले कति एक्सटेन्सनहरू यत्तिकै जानी नजानी होइन अन्ध धुन इन्स्टल गरिरहेको हुन्छौँ नि तर क्रोमले त्यो एक्सटेन्सनलाई चेक गर्छ के कि त्यसमा केही भाइरस त लागेको छैन नि त्यसले हाम्रो केही डाटाहरू चोरेर त लगिरहेको छैन नि कतै हाम्रो युजर पासपोर्ट हामीलाई नथा पाइकन चोरेर अर्को मान्छेलाई बेच्दैछ कि त्यो सबै कुरा हामीले यहाँबाट चाहिँ चेक नाउमा क्लिक गर्न सक्नेछौँ यहाँ हेर्नु होला है चेक गर्दैछ ठिक छ केही पनि हाम्रो कम्प्रोमाइज कसैले चोर लगेको छैन सबै कुरा हाम्रो सेफ छ भनेर रिपोर्ट दियो ना, ना? है ठिक छ यहाँ रिचेक पनि गर्न सक्नुहुन्छ ल भयो होइन हाम्रो अहिलेसम्म एकदमै ठिक छ नेक्स्ट आउँछ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पार्ट प्राइभेसी एन्ड सेक्युरिटी जुन हामीले एकदमै धेरै पर्छ है यी सबै कुराहरू नजानी नहुने कुरा हो अब यहाँ हेर्नु ल प्राइभेसी भन्ने बित्तिकै हाम्रो प्राइभेट डाटाहरू आउँछ के के कुरा भिजिट गरेको थियौँ के के कुरा चलाएको थियौँ त्यसमध्ये फर्स्ट अप्सन चाहिँ हाम्रो क्लियर ब्राउजिङ डाटा क्या अर्थात् मैले यहाँनिर क्लिक गरेर के गर्न सक्छु त पहिल्यै चलाएको सबै कुराहरू म डिलिट गर्न सक्छु कि मैले यदि डिलिट गरेँमा यसले के गर्छ त मैले जे जे वेबसाइटहरू जुन जुन मैले हाम्रो वेब पेजहरू जे जे भिजिट गरेको थिएँ नि युजिङ क्रोम ब्राउजर है त्यो सबै डिलिट भइदिन्छ तर यहाँनिर लास्ट आवरको थियो अर्थात् योभन्दा पहिलो घन्टा क्या ठिक छ यहाँनिर अप्सन छ चौबिस घन्टासम्मको कि सात दिनसम्मको कि हाम्रो एक महिनासम्म चार विक भनेको अर्को छ लास्टमा हाम्रो अल टाइम अर्थात् अहिलेसम्म मैले जे जे कुराहरू चलाएको छु त्यो सबै कुरा डिलिट गर्थेँ हेर्नु होला फेरि वेबसाइट नै डिलिट गर्नु भनेको होइन हाम्रो त्यो हिस्ट्रीबाट क्या जहाँनिर हाम्रो बसेको हुन्छ नि त मैले यो कुरा चलाएको थियो सबै कुरा डिलिट गर भनेर भन्दैछ ठिक छ यहाँ धेरै कुराहरू छन् अर्को छ एडभान्समा यी हामीले टाइमको रेन्जहरू पनि दिन दिनसक्छौँ क्या आफ्नो इच्छाअनुसार हेर्नु न धेरै कुराहरू छन् है मैले क्यान्सल गरेँ त्यसैको तल चाहिँ हाम्रो कुकिज एन्ड अदर साइट डाटा हेर्नु है यहाँ तल अप्सन पनि दिएको छ कि थर्ड पार्टी कुकी हाम्रो इन्कग्निटो मोडमा ब्लक हुन्छ हुन त गुगल क्रोमले भनिरहेको हुन्छ त्यही पनि लिक भएको धेरै केसेसहरू छ है यो कुरा थाहा पाइराख्नु होला सिम्पली यहाँनिर हाम्रो एउटा प्ले बटन दिएको छ यहाँ क्लिक गर्ने अनि यहाँबाट हामीले के गर्न सक्छौँ ब्लक गर्ने कि अलाउ गर्ने भन्ने अप्सनहरू यहाँबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ जस्तो ब्लक थर्ड पार्टी कुकिङ इन्कग्निटो इन्कग्निटोमा चाहिँ ब्लगर भनेर चा। भन्दैछ अर्को हाम्रो ब्लक थर्ड पार्टी कुकिज हेर्नु होला है सबैलाई ब्लक गर्ने हो ब्लक अल कुकिज सबैलाई ब्लक गरिदिने नट रेकमेन्ड भनेको छ ए अलाउ अल कुकिज यो चाहिँ सबैभन्दा नराम्रो अप्सन हो है यसमा क्लिक गर्नुभयो भनेदेखि जुनसुकै मोडमा पनि हाम्रो कुकीहरू सक्छ क्या ठिक छ यो हाम्रो एकदमै नराम्रो कुरा हो हामीले सर्च गरेको कुराहरू होइन लिक हुनसक्छ त्यस कारण चाहिँ हाम्रो मेजरली चाहिँ सेटिङ चाहिँ केमा भनिएको हुन्छ त ब्लक थर्ड पार्टी कुकिज इन कग्निटो के त हाम्रो ब्लक थर्ड पार्टी कि माथि क्लिक गरेमा हाम्रो यो इनकग्निटो मोडमा यानि सिफ्ट कन्ट्रोल एन थिचेर जुन हाम्रो ब्राउजर ओपन हुन्छ जुन विन्डोज ओपन हुन्छ त्यति बेला मात्र ब्लक गर्छ अरू बेला गर्दैन यहाँनिर हामीले क्लिक गरेमा चाहे नर्मल होस् वा हाम्रो प्राइभेट अर इन्कग्निटो मोड सबै ठाउँमा यसले चाहिँ हाम्रो ब्लक गर्छ है ल त्यसै गरी तल चाहिँ हाम्रो सेक्युरिटीको कुराहरू होइन कसरी चाहिँ हामीले ब्राउजिङहरू सेफ गर्न सक्छौँ होइन वेबसाइटहरू चलाउने बेला वे आफूलाई सेक्युरिटीहरू प्रोभाइड गर्न सक्छौँ ती कुराहरू यहाँनिर छन् है ठिक छ ल हाम्रो इन्हान्स प्रोटेक्सनमा गरिदिउँ न त ठिक छ ल भयो अब हामी ब्याक काम तल छ हाम्रो साइट सेटिङ यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो है अहिलेसम्मको हाम्रो जति सेटिङहरू हामीले चलाउन सिक्यौँ नि जति पनि अप्सन हेऱ्यौँ त्यसमध्ये सबैभन्दा राम्रो सेटिङ भनेको हाम्रो यो साइट सेटिङ हो क्या अर्थात् यसमा हामीले के के कुराहरूको पर्मिसनहरू म्यानेज गर्न सक्छौँ त लोकेसन कसले हेर्ने क्यामेरा कसले हेर्ने पपअप माइक्रोफोन हाम्रो कुकिजहरू सेभ गरेको पासवर्डहरू हिस्ट्रीहरू होइन स्क्रिप्टहरू त्यो कसले हेर्ने त वा कुन कुन साइटलाई ब्लक गर्ने कुन कुन साइटलाई पर्मिसन दिने भन्ने कुरा हामीले यहाँबाट चुज गर्न सक्छौँ जुन एकदमै सजिलो छ इ यतापट्टिको साइडमा क्लिक गर्नु होला इ हेर्न सक्नुहुन्छ क्यामेराको अप्सन हेरौँ न त इ फेसबुकलाई चाहिँ अलाउ छ चा। है मैले गुगल मिटलाई चाहिँ ब्लक गरेको छु ठिक छ गुगल मिटिङमा क्यामेराहरू मैले ब्लक गरेको छु चा। अचानक ओपन नहोस् भनेर फेसबुकमा चाहिँ हामीले ओपन गरेको छौँ किनकि एज अ नर्मल्ली हामीले फ्यामिलीहरूलाई फ्रेन्डहरूलाई चाहिँ भिडियो कल गरिराख्नुपर्छ अरू तपाईँले यहाँनिरबाट आएर चाहिँ अरू कुराहरूको नै पर्मिसन म्यानेज गर्न सक्नुहुन्छ है खासै गाह्रो कुरा छैन ल क्यामेराको कुरा भयो या माइक्रोफोन अर्थात् हामीले बोलेको कुराहरू सुन्ने कि नसुन्ने ए कसले सुन्ने ककलले हाम्रो नसुन्ने ठिक छ यहाँबाट मैले डिलिट गरेमा चाहिँ हाम्रो यो गुगल मिटले चाहिँ अब माइक्रोफोन हाम्रो युज गर्ने चाहिँ कुराहरू सोध्न सक्छ क्या ब्लकमा छ भनेदेखि सोध्दै सोध्दैन ठिक छ ल जस्तै म तपाईँहरूलाई एउटा सानो अप्सन देखाउँछु जस्तो मैले आफ्नो यो वेबसाइट ओपन गरेँ ठिक छ नर्मली युट्युब नै हामी ओपन गरौँ न त तपाईँहरूले धेरै युट्युब नै चलाउनु हुन्छ त्यसमै गएर म तपाईँहरूले कसरी आफ्नो क्यामेराहरू ब्लग गर्ने त ती सबै कुराहरू सिकाउँछु है जस्तो हेर्नु होला यी यहाँ हाम्रो क्याम युट्युब भनेर आयो होइन अरू तपाईँहरूले यहाँनिर यसरी युट्युब भनेर पनि सर्च गर्न सक्नुहुन्छ हो यसरी हाम्रो तल युट्युब डट कम भनेर आउँछ यहाँनिर क्लिक गर्ने हाम्रो युट्युब एकैछिनमा ओपन हुन्छ है ल एज थोरै बेर पक्नु होला हाम्रो यो ओपेन भयो हेर्नु न युट्युब वान्स टु नो नोटिफिकेसन अलाउ गर्ने ब्लक गर्ने यही हाम्रो साइटको सेटिङ हो कि नोटिफिकेसन यहाँनिर हेर्नु न अहिले हाम्रो के केमा ब्लक रहेछ त अहिले युट्युबको लागि ब्लक छैन है म ब्लकमा क्लिक गर्छु हेर्नु होला यो लिस्टमा हाम्रो युट्युब आफै आइदिन्छ है अहिले युट्युब छैन नि हाम्रो केही बेरमा हाम्रो युट्युब यहाँनिर आइदिन्छ है मैले युट्युबको नोटिफिकेसनलाई ब्लक गरेँ है अब यहाँ होला हाम्रो तलतिर युट्युब भनेर आइसक्यो अर्थात् युट्युबलाई मैले के गरेँ त नोटिफिकेसनको लागि चाहिँ ब्लक गरेँ सिम्पली म क्यामेराको लागि पनि ब्लग गर्न सक्छु ठिक छ ल युट्युबमा आउने यहाँ तालचा जस्तो दिएको छ भने यहाँनिर क्लिक गर्ने तल हाम्रो साइट सेटिङ दिएको हुन्छ है हेर्नु होला है तालचामा क्लिक गर्ने साइट सेटिङ दिएको छ हुन त यहाँ सेटिङबाट जाँदा पनि हुन्छ अरू हामीले यहाँनिर तालचामा क्लिक गरेर साइट सेटिङमा गएर पनि म्यानेज गर्न सक्छौँ लास्टमा पुग्ने ठाउँ भनेको हाम्रो त्यही नै हो ल मैले क्यामेरालाई चाहिँ ब्लक गरेँ ठिक छ माइक्रोफोनलाई पनि ब्लक गरेँ युट्युबमा हामीलाई क्यामेरा किन चाहियो त ल भएर अब युट्युबमा यहाँ म यसलाई रिलोड गर्छु हेर्नु होला है यहाँनिर हाम्रो क्यामेरा र लोकेसन माइक्रोफोन ब्लक भएको देखाउँछ सायद हाम्रो लोकेसन ब्लक भएको छैन ल लोकेसन पनि मैले लो ब्लक गरेँ तिनवटा कुरा ब्लक भएको भनेर यसलाई देखाउँछ है यसलाई रिलोड गर्नु होला एकैछिनमा हाम्रो भइहाल्छ ठिक छ अब यहाँ तालसामा क्लिक गर्नु होला तिनवटा हाम्रो आउँछ इ लोकेसन क्यामेरा माइक्रोफोन र नोटिफिकेसन चारवटा कुरा हामीले ब्लक गरेको छ ठिक छ अरू कुरा पनि थप्न पाइन्छ यहाँ गएर जस्तो मलाई साउन्ड पनि ब्लक साउन्ड त ब्लक नगरौँ होला सुन्नुपर्छ हामीले अर्को छ हाम्रो यहाँनिर एडहरू हो एडहरू पनि ब्लक बाई डिफल्ट छ है ठिक छ अरू हाम्रो जाभा स्क्रिप्टहरू ब्लक नगर्नु होला यो हाम्रो प्रोग्रामिङको कुराहरू हो ठिक छ इन्सिक्योर कन्टेन्टहरूलाई यसले ब्लक गरेको छ एकदमै राम्रो ल ठिक छ यी सबै कुराहरू हामीले नचाहेको कुराहरू के गर्न सक्छौँ त सिम्पली ब्लक गर्न सक्छौँ इमेजहरू चाहिँ ब्लक नगर्नु होला है फेरि यहाँनिर फोटोहरू देखाउन बन्द गर्छ नि माथि ठिक छ ल यसरी चाहिँ हामीले साइट सेटिङमा गएर क्यामेराहरू माइक्रोफोनहरू अफ गर्न सक्छौँ ल एकचोटि अझ म रिभाइज गरिदिन्छु मैले सबैलाई क्लोज गरेँ है त सिम्पली यस्तो विन्डो हाम्रो ओपन हुन्छ माथिको तिनवटा आइकनमा जाने सेटिङमा जाने तलतिर आउनुभयो भनेदेखि यहाँनिर हाम्रो साइड सेटिङ भनेर दिएको हुन्छ हो यहाँनिर माथि नै लेखिदिएको छ क्यामेरा लोकेसनहरू हाम्रो पर्मिसन दिने कि नदिने वा ब्लक भन् गर्ने भन्ने कुरो यहाँनिर हामीले चुज गर्न पाइन्छ ठिक छ ल तर यहाँनिर एउटा हाम्रो सानो कमजोरी के हुन्छ भन्दाखेरि मैले क्यामेरामा क्लिक गरेँ होइन तर जुन जुन कुरालाई मैले ब्लक वा अलाउ गरेको थिएँ त्यो साइडको लागि मात्र हुन्छ क्या मलाई चाहिँ एक्स्ट्रा थप्न मन लाग्यो जस्तै हेर्नु होला है नेपाल अनलाइन स्कुलको नेपाल अनलाइन स्कुलको वेबसाइटमा मलाई के गर्नु मन लाग्यो त जस्ट यहाँनिर क्यामरा ब्लक गर्न मन लाग्यो अब यहाँ हेर्नु होला न चोइसै छैन क्या तर फेसबुकको लागि चाहिँ छ किन त किनकि की हामीले सुरुमा चाहिँ कहाँ गएर ब्लक गर्नुपर्ने हुन्छ त वेबसाइटमा गएर चाहिँ ब्लक गर्नुपर्ने हुन्छ है ठिक छ यहाँ आएर क्यामरा चाहिँ म ब्लक गर्छु अनि मात्र मैले चाहिँ यहाँ सेटिङमा आएर हेर्नु होला है ठिक छ र तल साइड सेटिङमा आएर म चाहिँ यदि क्यामेरामा आयो भनेदेखि हाम्रो यो नेपाल अनलाइन स्कुललाई ब्लक भनेर देखायो क्या तर हाम्रो म्यानुअली यहीँबाट एड गर्ने अप्सन चाहिँ थिएन क्या जुन हाम्रो वेब ब्राउजर ओपेराहरूमा थियो वा अरू ब्राउजरहरूमा थियो होइन तर हाम्रो यो क्रोममा चाहिँ सेटिङमा गएर साइड सेटिङमा गएर हामीले एड गर्न चाहिँ मिल्दैन क्या हामी वेबसाइटभित्र गएर के गर्नुपर्ने हुन्छ त्यसरी ब्लक गर्ने कि अलाउ गर्ने त ती अप्सनहरू मात्र हामीले चलाउन पाउँछौँ है यो चेसको हाम्रो एउटा डिफेक्ट त नभनौँ तर एज अ यसमा इम्प्रुभमेन्ट गर्नुपर्ने कुरा हो है ठिक छ ल अब हामी सेटिङको नेक्स्ट पार्टतिर अगाडि बढाउँ न त जुन हामीलाई चाहिन्छ हामी कहाँसम्म पुगेको थियौँ साइट सेटिङसम्म अब एपिरियन्स एपिरियन्स भनेको कुन कुरा कसरी देखाउने त जुन हामीले अघि कस्टमाइजमै हेरिसकेका छौँ यी थेमका कुरा हेर्नु न अघि कुरा ओपन हुन्छ क्या हाम्रो यहाँनिर ठिक छ तर यसमा हामीलाई चाहिँ नयाँ कुराहरू एड गर्ने अप्सनहरू दिएको छ एकैछिन हाम्रो ओपन भइहाल्छ त्यस्तो आतिनु आत्तिनुपर्ने जरुरी छैन यी थेमहरू कस्तो कलरको राख्ने त हो हामीले डाउनलोड किन गर्ने जब कि हामीलाई यहाँनिर तलको पार्टमा कस्टमाइज गर्नको लागि अप्सन दिएकै छ नि होइन तल पार्टमा आउने तल्लो पार्टमा अनि सिम्पली हामी यहाँबाट चाहिँ के गर्न सक्छौँ कस्टमाइजमा गएर हो कलर एन्ड थेममा गएर चाहिँ हामीले म्यानुअली कुनै राख्न सक्छौँ ठिक छ ल मैले डन गरेँ है त एज अ थोरै बेर वेट गर्नु होला थेममा आउँछु चुज गर्छु आफ्नो इच्छाअनुसार कस्तो कलर मन परेको छ ग्रीन कलर लाइट कि ठीक छ ल मैले डन गरे हाम्रो ग्रीन कलरमा आयो है ल अर्को छ सो होम बटन डिसेबल प्राय हाम्रो यो होम बटन चाहिँ सबैमा डिसेबल गरिएको हुन्छ है क्रोम ब्राउजरसँग रिलेटेड कुराहरूमा यहाँनिर एउटा हाम्रो होम बटन हुन्छ क्या अर्थात् सबै ब्याक गरेर चाहिँ सुरुको पार्टमा लैजा भन्नको लागि हो क्या यहाँ सिम्पली हेर्न सक्नुहुन्छ जस्तो मैले यहाँनिर हेर्नु होला धेरै वेबसाइटहरू भिजिट गरेँ क्या भित्रभित्र छिरेँ होइन हो एकदम म चाहिँ कुनै पनि वेबसाइटको एकदम भित्रभित्र छिर्छु है जस्तो हेर्नु होला कस्टमाइज फायरफक्सको म एकदमै भित्र छिर्छु ल तिन चारवटा वेबसाइट भित्र छिरेँ हो ल भित्रभित्र गइरहेको छु तर अब एकैचोटि मलाई सुरुको स्टेजमा जानु छ एकदम ब्याक भएर त्यसको लागि यहाँनिर हामीलाई बटम दिएको छैन क्या त्यो हामीले एड गर्न सक्छौँ सिम्पली यहाँनिर सेटिङमा जाने होम बटन अन गर्ने घरको गर चिन्ह जस्तो आउँछ अब यहाँ गएर चाहिँ घरको चिन्हमा क्लिक गर्नु होला एकैचोटि सुरुवाला पार्टमा पुगिन्छ क्या ठिक छ ल ब्याक गरे अघिको पार्टमा होममा यो चाहिँ हाम्रो एउटा सबैभन्दा राम्रो अप्सन हो त्यसै गरी छ सो बुक मार्क्स यो माथिको कुरा देखाउने कि नदेखाउने भन्ने कुरा हो कि माथिको जुन हाम्रो हरियो पार्टभन्दा तल छ नि यति पार्ट यो देखाउने कि हाइट गर्ने त हो हुन त हामीले यहाँबाट पनि यो अप्सनहरू युज गर्न सक्छौँ यहाँ राइट क्लिक अनि हाम्रो यहाँनिर सो बुकमा भनेर छ यहाँबाट हाइट गर्न सक्छौँ तर देखाउनको लागि हामी फेरि यहाँबाट चाहिँ अप्सन दिएको हुँदैन क्या त्यस्तो केसमा हामीले यहाँबाट चाहिँ एकैछिन वेट गर्नु होला पक्नु है हाम्रो होम बटन अर्को हाम्रो कहाँ आएको थियौँ हामी यो बुक मार्कवाला कुरा होइन यसलाई हामीले यहाँ आएर चाहिँ सो बुक पनि गर्न सक्छौँ कि देखाउने कि हाइट बान, भन्नु भन्ने कुरा हामीले यहाँबाट सर्च गर्न हामीले इनेबल र डिसेबल गर्न चाहिँ सक्छौँ तपाईँहरूले चाहिँ कुनै पनि अप्सन भेट्नु भएन जस्तै डाउनलोडको लागि वा पासवर्डको लागि यहाँनिर माथि सर्च गर्न सक्नुहुन्छ कि पासवर्डको सेटिङहरू यसलाई देखाउँछ कि सेक्युरिटीमा पनि छ हाम्रो थेमका कुराहरू यहाँबाट सर्च गर्न सक्नुहुन्छ कति इजी छ हो तपाईँहरूलाई बुक मार्क हेर्नु छ यसरी बुकमाकको सेटिङ सर्च गर्न सक्नुहुन्छ कि अब यसले चाहिँ फिल्टर गरेर हामीलाई चाहिने कुराहरू मात्र दिन्छ क्या ठिक छ तर म चाहिँ तपाईँहरूलाई सिक्वेन्सली लाइन बाई लाइन सबै कुरा देखाउँछु अब हेर्नु होला है योवाला पार्ट हाम्रो अटोमेटिकली हाइड भइदिन्छ केही पनि गर्दिनँ सिम्पली म बुक मार्कलाई के गरिदिन्छु त अफ गरिदिन्छु यो पार्ट हाम्रो हाइट भएर जान्छ है लुकेर जान्छ यहाँनिर अफ भयो ए लुकेर गयो ठिक छ ल अर्कोलाई चाहिँ हामीले रिफ्रेस गर्नुपर्ने हुन्छ चेन्जेस देखाएको छैन ल अरू हामीले यहाँनिर अन गर्न सक्छौँ तर अन गरेको नै हाम्रो बेस्ट मानिन्छ है अर्को कल अर्को चाहिँ हाम्रो यहाँनिर फन्टको साइज हललेटरको साइज ठुलो राख्ने कि होइन एकदमै ठुलो राख्ने भेरी लार्ज कि सानो राख्ने सानो त देखिँदैन मैले चाहिँ मिडियम राखेँ है अर्को चाहिँ कस्टमाइज फन्ड जस्तै हेर्छौँ हाम्रो कुनै बेला कसैले कर्सिप राखेको हुन्छन् कसैले बोल्ड राखेको हुन्छन् त्यो सबै हाम्रो यहाँबाट चाहिँ चुज गर्न सक्छ ठिक छ र यहाँनिर हामीलाई धेरै कुराहरू दिएको छ तर फन्डहरू चेन्ज नगर्नु होला है किनकि हाम्रो यो अफिसियल फन्ड टाइम्स न्यु इन रोमन नै बेस्ट मागिएको छ सबैले मन पनि पराएको छन् त्यसै गरी तल चाहिँ हाम्रो पेज जुम सुरुमा हाम्रो वेबसाइट कुनै पनि ओपन गर्ने बेला कति देखाउने त हन्ड्रेड पर्सेन्ट देखाउने कि कम देखाउने कि ठिक छ हुन त यहाँनिर हामीले यसरी घटाउन र बढाउन पनि सक्छौँ तर यहाँनिर चेन्ज गर्नु भनेको चाहिँ सबैको लागि चेन्ज गर्नु हो क्या मैले वान ट्वेन्टी फाइभमा क्लिक गरेँ जुन साइट ओपन गर्दा पनि हाम्रो सबैमा वान ट्वेन्टी फाइभ पर्सेन्ट नै जुम भएर आउँछ क्या हो तर यदि मैले चाहिँ यहाँबाट होइन यहाँबाट चाहिँ जुम बढाएर घटाएमा चाहिँ एउटा वेबसाइटमा वा एउटा वेब पेजमा मात्र फरक देखिन्छ क्या अरूलाई केही पनि यसले इफेक्ट गर्दैन ल यस हेर्न सक्नुहुन्छ नेक्स्ट कुरा छ हाम्रो सर्च इन्जिन र डिफल्ट ब्राउजर यसो गरौँ न त आज हाम्रो अलि भिडियो धेरै नै लेन्थी भयो म तपाईँहरूले सर्च इन्जिन अर्थात् हाम्रो क्रोम ब्राउजरबाट सर्च गर्दाखेरि कुन चाहिँ सफ्टवेयरले बेस्ट सर्च गर्छ त यसका बारेमा म नेक्स्ट डे भनौँला है सँगसँगै हाम्रो एडभान्स से सेटिङ पनि छ यी सबैको बारेमा हामी चर्चा गरौँला ल्याङ्ग्वेजका बारेमा प्रिन्टिङ डाउनलोडका बारेमा आज हामीले के के कुरा पढ्यौँ त त्यो थोरै म रिभाइज गरिदिन्छु है आज हामीले पासवर्ड कहाँ लुकेर बसेको हुन्छ क्यामेराहरू कसरी ब्लक गर्ने लोकेसनहरू हाम्रो माइक्रोफोन स्पिकरहरू कसरी ब्लक गर्ने ठिक छ सँगसँगै हामीले वाल पेपरहरू कलरहरू कसरी चेन्ज गर्ने होइन ती सबै कुराहरू सिक्यौँ है ल यति भन्दा मैले चाहिँ आजको लागि बिदा मागेँ भिडियो हेरिदिनु भयो वा, त्यसको लागि एकदमै धेरै धन्यवाद र भोलिको हाम्रो नेक्स्ट टपिक रहेको छ एडभान्स सेटिङहरू जसमा ल्याङ्ग्वेज डाउनलोड कहाँ गर्ने कसरी प्रिन्ट गराउने होइन यदि सेटिङहरू धेरै बिग्रिएको छ भनेदेखि कसरी हामीले त्यसलाई ठिक गर्ने त त्यसको बारेमा जान्नेछौँ सँगसँगै हाम्रो कुरोमा सर्च गर्नको लागि कुन चाहिँ सफ्टवेयर बेस्ट छ त्यो कुरा पनि हामी भोलिको दिनमा चर्चा गर्नेछौँ है त यति भन्दा मैले बिदा मागेँ हस्तो धन्यवाद